गोर्खा हित सर्वोपरि। त्यही दिन चाहन्छु, हामी जित्दैछौँ र जितको खुसीमा सबै आनन्द फुर्ति गरौँ होइन र शान्ति बनाइ राखौँ। कति भोट जित्नु भएको तपाईँले? लगभग 2.5 लाख भोट, दुई लाख एकाउन्न हजार भोटले हामी जित्दैछौँ। तपाईँको प्रतिद्वन्दीको रूपमा को थियो? टिएमसी नै थियो, तर 2.5 लाख त बहुत धेरै मार्जिनमा थियो, टिएमसी नै थियो। पहाडवासीलाई के सन्देश दिनु चाहनुहुन्छ? अस्तिको दिनमा जुन प्रकारको अत्याचार भएको थियो, पुलिसको अत्याचार होइन, एकछिन भाइ, हजुर, पुलिसको जुन प्रकारको अत्याचार भएको थियो होइन, त्यो अत्याचारले गर्दा पहाडमा हेर्नुभयो होइन, खुड्की लाउने, झुटा आरोपमा केस दिएर जेल पठाउने, यो प्रकारको एउटा अत्याचार हुँदैछ। तर आजको दिनमा जनतालाई देखाइदियो होइन, पहाड पनि दुइटै होइन, लोकसभा पनि अन्त उपचुनाव विधानसभा पनि जित्नु भएन, त्यही जनताको यो जित हो होइन, मोदीको यो जित हो होइन, जुन प्रकारले मोदीजीले काम गर्नु हुँदैछ र यो राज्यमा कुनै जग्गा इम्प्लिमेन्ट भएको छैन, त्यस कारणले भोलिको दिनमा हामी यो घर घरमा पुर्याउने। तपाईँ आफै पनि चिया कमानवासी हुनुहुन्छ र चिया बगानमा धेरै समस्याहरू छ, त्यो समस्याहरूमध्ये अहिले सबभन्दा मुख्य मुद्दा चाहिँ हाजिरीको छ। 132 रुपियाँमा चिया श्रमिकहरूले काम गरेर आफ्नो बच्चाहरू, नानीहरू, दबाई पानी सबै त्यसमै चलाउनुपर्छ। अब यो मुद्दा लिएर तपाईँ केन्द्र सरकारमा के कुरा उठाउनुहुन्छ? अहिले जुन वेज छ त्यो वेजले हाम्रो संसार चलेको छैन। भोलिको दिनमा हामी मिनिमम वेज, जमिनको पट्टा, यो दुईवटा चिज त हामी पहिला फर्स्ट प्रायोरिटी राख्छौँ। यही नै हामी श्रमिक नेताहरूलाई दिनु सकेनौँ। भोलिको दिनमा हाम्रो छोराछोरीहरू, आमा बाबाहरू जो आज बेघर हुँदैछ, अर्को राज्यमा प्लायन हुँदैछ, त्यो चाहिँ रोक हुन्छ होइन। एउटा आमा बाबा त्यो छोराछोरीसित नछुटोस् होइन, बुढाबुढी नछुटोस्। र अस्तिको दिनमा यही प्रकारको गाउँ गाउँमा भइरहेछ, बगान बगानमा भइरहेछ र यो भोलिको दिनमा आमा बाउ नछुटोस् र मिनिमम वेज र जमिन पट्टा भयो भने हाम्रो घर